गाइस आज र भोलि लास्ट डे मेरो लागि है सबैजनालाई छोडेर जाँदैछु। तिमी रुन्छौ है? तिमी त पुरा हाँस्ने रहेछ। भेगा सर्कलको इन्ट्रेन्स चाहिँ यहाँ रहेछ, यता घुम्नेहरू रहेछ। गाइस यहाँभित्रको नजारा चाहिँ यस्तो रहेछ। हेलो गाइस, वेलकम ब्याक टु वान मोर एनिमल ब्लग। र आज फेरि मर्निङ भन्दा पनि 12 बजिसक्यो। सिलगढी जाने मतलब मार्केट जानुपर्छ। अब एकै दिन बाँकी छ जानुको लागि। र यहाँ तयारीमार हुँदैछ है सबैजना रेडी। तिमी यता हेर्छौ है गर्नु साडी कान्छी साडी यता छेमा अनि यता चाहिँ मिस लेख्छमा बुढिया ला ज्याकी चे ननिकले मेरो त काटिदियो अनि यता चाहिँ हाम्रो बहिनी। हेलो यस्तै छ गाइस। अब यहाँबाट चाहिँ निस्किनुपर्छ हामी अब आधी घन्टा बादमा सिलगढी जानुपर्छ। यहाँको नजाराहरू चाहिँ मैले देखाइदिइहालेँ। त्यही छ गाइस है के भन्छ। यो के हो हातमा मैला खै मेहन्दी तो ढिलो अन्त। अब चाहिँ रेडी भयो सबैजना। बिहान 10 बजीदेखि अहिले जाने टाइम हुँदैछ, 2 बजिसक्यो। र गाइस अब चाहिँ निस्केको सिलगढी जानुपर्छ यहाँबाट। यो बागटुक्रा अप्पर बागटुक्रा हो अहिले चाहिँ फिलहाल। सबैजना माथि 240 मेरो बुढी लास्ट टाइमै छैन। त्यही भएर आज धेरै वर्ष पश्चात भेट्नुपर्छ हो। आज यो भ्लगहरू सबैजनाले मन लाएर हेरिदिनु होला। मेरो रुक्साको हाम्रो भ्लग्स है। अनि जति पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु भन्नु न भनिदिँदैन अरे है गाइसलाई। साइट यहाँ टी गार्डनमै घुम्नु जाने मान्छेहरू टुकटाक बनाउँदै रहेछ। है ढिलो हुन्छ। किसको अफर है? रिलायन्स में पहिल्यै यो दियो त अफरको। र अहिले चाहिँ हामी यहाँ भेगा सर्कल लगाइरहेको छु सबैजना। फोटो खिच्ने रक्स एन्ड बेल्सहरू र अहिले चाहिँ गाइस फोटो सेसन हुँदैछ। ट्याङ्की ट्याङ्क भेगा सर्कलको इन्ट्रेन्स चाहिँ यहाँ रहेछ, यता घुम्नेहरू रहेछ, चिल्ड्रेन पार्कहरू रहेछ, मजाको रहेछ। र फोटो सेसन सकिनु आँट्यो। छेउमा एउटा बास्किन रोबिन्स त होइन अर्कै रहेछ, नट्स एन्ड बार्बिस प्राय घुमाइ छ भेगा सर्कल। गाइस यहाँभित्रको नजारा चाहिँ यस्तो रहेछ। म्याक्स के बनाएको यो दामी बनाएको टमीहरू भिजनको रहेछ। यता मजा आउँदैछ। खोइ सबैजना अड्किरहेको छ। खोइ बहिनीहरू परेछ त दामी बनाएको है यो है। रोजले बनाएको रहेछ नि त। दिन्छ नि एलइडी सानो कस्तो लाग्यो?
दामी लाग्यो अरे सेमालाई कस्तो लाग्यो दामी फोटो खिचाइ चाहिँ पुरा गर्दैछ सबैजनाले है पेन्टालुन्स चाहिँ त्यो अगाडिपट्टि रहेछ म्याक्स डिभाइसहरूको साउन्ड रहेछ फर्स्ट फ्लोर सेकेन्ड फ्लोर थर्ड फ्लोर ल केएफसी खाने अरे गाइस बुढीहरूले सालीहरूले छेमाहरूले बहिनीहरूले पुरा डराउँदैछ पक्रै बहिनीलाई मजा आउँदैछ गाइस लास्ट मोमेन्ट हो लास्ट टाइम हो अब लास्ट एक दिन मात्रै बाँकी छ र गाइस मैले बुझ्दाखेरि चाहिँ यो टप फ्लोर चाहिँ सायद फुडहरूको होला अहिले चाहिँ हामी अब फिलहाल सबै गार्मेन्ट्सहरू मात्रै छ यहाँ उफ 5 जना 6 जना र गाइस यहाँ चाहिँ फुड कोर्ट रहेछ ठिकै है सबै जग्गा मजा मजा टप फ्लोर चाहिँ फुड कोर्टलाई दिएको रहेछ भनौँ न खोइ केएफसी खानुको लागि हेऱ्यो केएफसी भेटेको छैन केएफसी खान्छ अरे गाइस साली नानी बुढियाहरूले गुगल पे गर्छु नि ल यहाँ चाहिँ अहिले भर्खर केएफसीको लागि पक्र ब्लग पनि गर्नु साह्रो पर्छ मलाई खिच न मलाई मेरो फोन नम्बर यहाँ भित्र छ रेडी भएछ खाने मान्छे चाहिँ यहाँ यता सबैजना ड्रिङ्क्स चाहिँ 2टा मात्रै हाम्रो भएको यो टोटल छिमेकी ग्याप्सी आयो त छिमेकी चस्मिस भइदिएछ हो यो सबैजनालाई ट्याक्कै सबैजनाले स्टार्ट गर्नु मजाले यो चाहिँ फुड कोर्ट रहेछ नि त यहाँ टप फ्लोर चाहिँ मजाको रहेछ र गाइस आज र भोलि लास्ट डे मेरो लागि है सबैजनालाई छोडेर जाँदैछु तिमी रुन्छ होला तिमी त पुरा हाँस्ने रहेछ यो चाहिँ हाम्रो बहिनी बहिनी सानो रुने गुड बी स्ट्रङ कन्पप खाँदैछ यहाँ अब नेक्स्ट इयर है लगाइस अब चाहिँ यहाँ खाइ सुवाई सबै भइसक्यो अब घुम्नुपर्ने अवस्था छ घुम्दा घुम्दै खोकी लागिसक्यो गाइस भेगा सर्कल सबै यताउति भइसक्यो घुमिसक्यो त्यस्तै रहेछ नजराहरू 12x7 भिन्टेज युनिसेक्स सलुन रहेछ यहाँनिर अब गाइस यहाँ चाहिँ अब 4 बजिसक्यो रात पर्नु आँटिसक्यो फर्केको अब चाहिँ ढिलो हुन्छ अब हेरौँ कहाँ जानुपर्ने छ